हामीले धेरै पहिला पत्रकार सम्मेलन गर्नुपर्ने थियो, तर पनि हामीले पत्रकार सम्मेलनलाई ठुलो ठानेनौँ। हामीले कुनै स्टन्ट बाजी गर्न चाहेनौँ हामीले, किनभने हामी एउटा मिसनमा थियौँ, हामी आफ्ना काम कर्तव्यहरूमा लिन भएका थियौँ। यसै बिचमा सर्वोच्च अदालतले अनागरिक करार गरेको व्यक्ति रवि लामिछानेले को सर्वोच्चले तपाईँको चाहिँ नागरिक हुन अयोग्य भनेर जुन खालको फैसला गर्यो, त्यो फैसलापछि र जब गृह मन्त्रालयमा उहाँको पासपोर्ट र नागरिकताको बारेमा उजुरी मैले म युवराज सफलले दर्ता गरेँ, त्यहाँदेखि रवि लामिछानेका समर्थकहरूबाट साइबर मार्फत आक्रमण भयो, भौतिक रूपमा पनि आक्रमण गर्छ भन्ने, हामीले अनागरिकलाई नागरिक बनाउन लाग्दाखेरि चाहिँ उल्टो हामीमाथि जाइ लाग्ने जुन खालको कामहरू भयो, हुँदा नहुँदा आरोपहरू लगाउने, यति करोडको गाडीमा चढ्छ, यति करोड पैसा फलानुबाट खाएको छ, यस्ता आरोपहरू हामीमाथि लाउने, विशेष गरी म माथि र यो अभियानमा लागेका हाम्रो टिममाथि जो लाउने कोसिस भयो, प्रयास भयो, लगाइयो। त्यसपछि हामीले सोच्यौँ अब हामी बोल्नुपर्छ, अब हामी बोल्नुपर्छ, पक्कै पनि हामीले अब यो बेलामा आफ्नो कुराहरू राख्नुपर्छ, भ्रमको पनि हामीले चिरफार गर्नुपर्छ र हाम्रा मिसनका बारेमा पनि जनतालाई भन्नुपर्छ, मिडियालाई भन्नुपर्छ भन्ने लागेर हामीले ढिलै भए पनि यो एउटा पत्रकार सम्मेलन गर्ने हामीले चाहिँ एउटा जमर्को गऱ्यौँ। आज दुर्गा प्रसाईजीको नेतृत्वमा एउटा कार्यक्रम रहेको र धेरै मिडियाहरू त्यता पनि गएको हुनसक्ने हामीले चाहिँ त्यो बुझेका छौँ र हाम्रो 12 बजेदेखि कार्यक्रम गर्ने हिजो हामीले भनेका थियौँ, तर त्यो कार्यक्रमकै कारण हामीले सारेका थियौँ। केही छैन, हामीले जति मिडिया आउनुभएको छ त्यो 100% हाम्रो लागि चाहिँ त्यो ठुलो कुरा हुन्छ। यदि हामीले बोलेका कुराहरू सही छन् भने पक्कै पनि त्यो चाहिँ तपाईँको देशव्यापी रूपमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि जानेछ भन्ने हामीले विश्वास लिएका छौँ। यहाँ मिडियाको सङ्ख्याभन्दा पनि गुणात्मकतिर चाहिँ हामी अगाडि बढौँ र यहाँहरूले आफ्नो ठाउँबाट प्रचार प्रसार गरेर सहयोग गर्नुहुनेछ भन्ने विश्वास हाम्रो नेपाल समाजवादी मोर्चा र यसको टिमले चाहिँ लिएको छ। मान्यो भने त म जेल जानु पऱ्यो, अहिलेसम्मका सजायहरू सबै भोग्नु पऱ्यो, त्यसपछि हामी उहाँलाई मान्छौँ। हामीले के भन्या हो भने एउटा व्यक्ति तपाईँको चाहिँ सवारी साधन चलाउन एकदम जान्ने छ, अनुभव पनि छ, 2-4 वर्ष चलायो, तर उसमा लाइसेन्स हुनुपर्छ कि पर्दैन? बिना लाइसेन्स सवारी चलाउन पाइँदैन, लाइसेन्स लिनु भनेर भन्दाखेरि चाहिँ आज हामीमाथि आरोप प्रत्यारोप गर्ने, हामी देशद्रोही रे, हामी विदेशी दलाल रे, जो देशद्रोही छ, विदेशी दलाल छ, उसले हामीलाई चाहिँ त्यस्तो कुराहरू भन्ने गरेका छन्। यो विषयमा पनि हामीले ध्यानाकर्षण गराएका छौँ कि रवि लामिछाने यदि नेपाली नागरिक हो भने संविधानप्रति उहाँको तपाईँको चाहिँ जिम्मेवारी छ, आस्था छ, विश्वास छ भने उहाँले अब नेपालको कानुन मान्नुपर्छ। कानुन मानेपछि भोलि उहाँले केही उठ्न पाउने, लड्न पाउने रहेछ भने अबको 5-7 वर्षपछि पाइयो भने उहाँले लड्ने हो, जुत्ने होइन भने अहिले उहाँको राजनीति सक्यो, त्यसको पार्टी समेत तपाईँलाई एउटा कुरा म भनौँ, निर्वाचन आयोगमा पार्टी खारेजी सम्बन्धी पनि मैले निवेदन दिएँ, 4 पटक म गएँ त निर्वाचन आयोगले खारेज गरेन। किन गरेन भन्दा केपी ओलीले फोन गरेर रवि लामिछाने मेरो छोरा हो, धर्म छोरा हो, होइन, यसको पार्टी खारेज नगर भने निर्वाचन आयुक्तलाई चाहिँ प्रमुख आयुक्त दबाब दिएर हामी खारेज गरिराख्नु परेन त्यो पार्टी भने मलाई पत्र दिएको छ। 21 जनाले पार्टी दर्ता हुने, 21 जनाको लिस्ट गएको छ, 1 जना अयोग्य भएपछि 20 जनाले पार्टी दर्ता हुन्छ, अनि त्यही रवि लामिछाने पहिला चुनाव जितिसके, प्रमाणपत्र पाइसके, अब सांसद पद जाँदैन भने होइन, सांसद पद गयो कि गएन, पार्टी सभापति गयो कि गएन, सांसद जाने, पार्टी सभापति जाने, अनि त्यो पार्टी वैधानिक हुन्छ? त्यो हुँदैन, कुनै पनि हालतमा हुँदैन। अब हामी केही दिनपछि रवि लामिछानेको पार्टी खारेजीको मुद्दा लिएर हामी सर्वोच्च अदालतमा जाँदैछौँ। यो देशमा रवि लामिछानेलाई आधुनिक जेलेन्सीको रूपमा ल्याउन खोजिएको छ, त्यस्ता जेलेन्सीहरूलाई जनताले कोठालो समाएर बाहिर निकाल्दछन्। यो घोषणा हाम्रो मोर्चाले गर्छ, हामी रवि लामिछानेले गरेका कामहरूसँग हामीलाई केही भन्नु छैन। तपाईँ आधिकारिक हुनुहोस्, कानुनसम्मत तरिकाले आफ्नो कामहरू गर्नुहोस्, जनता तपाईँको साथमा छन्, तर तपाईँले कानुनलाई चुनौती दिने, अझै पनि दम्बता गर्ने, घमण्ड गर्ने, मै ठुलो हुँ, आएमा स्टेट, स्टेट इज आई भनेर हिँड्ने हो भने रवि लामिछानेलाई
3 crore नेपालीले डाँडा कटाउने छन्, शरणार्थी बनेर कहाँ भाग्ने हो त्यसको तयारी गर्दा हुन्छ? होइन, कानुनलाई मान्छु म, विधि विधानलाई मान्छु, देशलाई मानेर अगाडि बढ्छु भन्नुहुन्छ भने भोलि उहाँ प्रधानमन्त्री पनि बन्न सक्नुहुन्छ। किनभने हाम्रो आन्दोलन, हाम्रो अभियान कुनै व्यक्तिका विरुद्धमा होइन, कसै प्रवृत्तिको विरुद्धमा हो। यहाँ हजारौँ मान्छे मारेका भन्नेहरू प्रधानमन्त्री भइसकेका छन्, भइरहेका छन्, सुन्दैछु, सर्वोच्चमा मुद्दा पनि परेको छ, होइन? त्यसले गर्दाखेरि चाहिँ उहाँले गल्ती सुधारेर अगाडि बढ्नुभयो र कानुनसम्म तरिकाले सजाय भोग्नुभयो भने उहाँका विरुद्धमा हामी छैनौँ। युवराज सफल या यसको टिम रविको दुश्मन होइन। नेपालमा दुश्मनलाई चिनिँदैन, मित्रलाई पनि चिनिँदैन। दुश्मनलाई मित्र जस्तो, मित्रलाई दुश्मन जस्तो देखिने एउटा चाहिँ एउटा भ्रम छ। त्यो भ्रमको पर्दा हटाएर हेर्न म उहाँलाई आग्रह गर्दछु। अर्को एउटा सन्दर्भ पनि मैले जोड्न चाहन्छु। यतिखेर आज मेडिकल व्यवसायी दुर्गा प्रसाईजीले एउटा अभियानको घोषणा गर्नुभएको छ। दुर्गा प्रसाईजीले के भन्ने गर्नुभएको छ भने अब बैङ्कको लोनहरू तिर्नु पर्दैन, 20 लाखसम्मको छ भने तिर्नु पर्दैन, यो आएको छ। अनि बैङ्कका कर्मचारीहरूलाई कालो मसो दल्ने अभियान सुरु भइसक्यो अरे। बैङ्क सञ्चालन गर्ने बैङ्क सञ्चालकहरू, लाखौँ करोडौँ तल बत्ता खाने सञ्चालकहरू, अनि एउटा कर्मचारीले गएर कालो मसो दल्ने बैङ्क सञ्चालकसँग लाखौँ करोडौँ डिल गर्ने होला, एउटा कर्मचारीमाथि हातपात गर्ने, आक्रमण गर्ने, यो प्रवृत्तिको हाम्रो मोर्चा घोर भर्सना गर्दछ। हो, बैङ्कमा समस्या छ भने बैङ्कका सञ्चालकहरूमाथि छानबिन गर्नु पर्यो नि त। एउटा कर्मचारीलाई कारवाही गरेर यो राम्रो सन्देश जाँदैन। हामी बैङ्कका सम्पूर्ण कर्मचारीहरूको सुरक्षाको हामी माग गर्दछौँ। बैङ्कका सञ्चालकहरूलाई हामी भन्छौँ, विदेशबाट 2% पैसा ल्याउने, 5% 8% एग्रिमेन्ट गर्ने, अनि 13-14% 18% असुल गर्ने यस्ता बैङ्कका माफियाहरूलाई दुर्गा प्रसाईले के गर्नुहुन्छ मलाई थाहा छैन, त्यो उहाँको विषय म जान्न चाहन्न। उहाँले आज बोल्नु होला, कार्यक्रम छ अरे, सुन्दैछु। तर हाम्रो मोर्चा के भन्छ भने 2% पैसा ल्याउने, 3-5% एग्रिमेन्ट गराउने, अनि 10%भन्दा माथि 21-18-17-15-14 यति पर्सेन्ट लिने बैङ्कहरूका हाम्रो कालो सूचीमा परिसकेका छन्। हामी व्यक्तिलाई कालो मसौदा लिँदैन, त्यो बैङ्क वित्तीय संस्था हाम्रो कालो सूचीमा परिसक्यो। त्यसका सञ्चालकहरूलाई हामी चुनौती दिन्छौँ, चेतावनी दिन्छौँ। त्यस्तै पऱ्यो भने कालो मसौदा मात्रै होइन, भौतिक आक्रमण समेत हामी गर्न सक्छौँ। त्योभन्दा अगाडि हामी चाहिँ 100 मा 99 चाहिँ उहाँहरूलाई हामी सजेसन दिन्छौँ, जनताको लागि बैङ्क हो कि बैङ्कको लागि जनता, यो कुरा बुझ्नुपर्छ। र अब यस्ता अपराध गर्ने वित्तीय संस्थाहरूमाथि हामी कानुनी तौरबाट हामी हमला गर्छौँ। हामी कालो मसो दल्ने, हात खुट्टा भाँच्ने त्यो अहिले हाम्रो होइन, 100 मा 99 हुँदै होइन। धम्की दियो युवराज सफलले भनेर लेखिदिनु होला फेरि, हामी धम्की दिँदैनौँ। 99 चाहिँ हामी कानुनको पालना गरेर जान्छौँ। केही लागेन भने हामीले चाहिँ तपाईँको भौतिक आक्रमण गरेर भए पनि तहस नहस पार्छौँ। हरेक विकृति विसङ्गति छ, यो विषयमा पनि मैले प्रश्न पारेँ। अर्को कुरा, केही दिन अगाडि एउटा कुरा सुन्यो कि भारतबाट नेपालमा तरकारीहरू ल्याउँदै गर्दाखेरि चाहिँ विषादी परीक्षण गर्ने। ए, भारतबाट मात्रै तरकारी आउँछ, नेपालमा भएका उत्पादन भएका तरकारीहरूको पनि त तपाईँको चाहिँ त्यहाँ कस्तो छ त्यसको गुणस्तर त जाँच गर्नुपर्छ। यो सरकारले तुरुन्त गर्नुपर्छ। र नेपाली उत्पादनहरू आज हेर्नुहोस्, दुधहरू सडकमा पख्ने, कुखुराहरू लगेर मार्ने, अन्डा नष्ट गर्ने, तरकारीहरू सडकमा फाल्ने गरिएको छ। पहिलो नम्बरमा नेपालमा उत्पादन हुने तरकारीहरू, कृषिजन्य वस्तुहरू चाहिँ हामीले प्रयोग गर्नुपर्छ। नेपालको उत्पादन प्रयोग भएपछि पुगेन भने मात्र ल्याउने अवस्था गर्नुपर्छ। त्यसको लागि पनि हाम्रो मोर्चा लागिपर्नेछ भन्ने विचार मैले राखेँ। अन्तिममा, मैले लामै बोले जस्तो लाग्यो, अन्तिममा म के कुरा भन्न चाहन्छु भने अहिले राष्ट्रपति निर्वाचनको कुराहरू छ, नयाँ गठबन्धनको कुराहरू छन्। यदि रवि लामिछानेलाई राष्ट्रपति पदमा 2-4 भोट आउँछ भनेर कसैले रवि लामिछानेलाई त्यो पार्टी र सरकारमा लान्छ भने त्यसका विरुद्धमा लेखेर राख्नुहोस्, तपाईँहरूको पेन ड्राइभमा सुरक्षित राख्नुहोस्, युट्युबमा हाल्दा, मिडियामा हाल्दा, कसैले ह्याक गर्न सक्छ राख्नुहोस्। त्यसका विरुद्धमा 24 घन्टाभित्रमै युवराज सफलले एक्सन लिन्छ, युवराज सफलले यो देशको पक्षमा बोल्छ। हिजो युवराज सफल एक्लै थियो, यो देशमा सत्य बोल्नेहरूलाई पागल भन्छन् भने युवराज सफल पागल हो भन्न तयार छ। युवराज सफलले जे भन त्यही भइराखेको छ भने युवराज सफललाई कसैले पागल भन्छ भने उसले चिन्न सकेन। त्यसमा म केही भन्दिनँ। आज युवराज सफलको साथमा 9 जनाको अहिले घोषणा भएको छ केन्द्रीय सचिवालय हुनुहुन्छ,
केन्द्रीय सचिवालय हामीले बनाएका छौँ। अब हजारौँको सङ्ख्यामा देश बनाउने युवाहरू हाम्रो मोर्चामा आउनुहुन्छ, यो त प्रारम्भिक एउटा ट्रेलर मात्रै हो, फिल्म चलेको छैन। केही समयपछि हामी त्यस्ता कामहरू पनि हामी गर्नेछौँ, देश र जनताका पक्षमा हामी कामहरू गर्नेछौँ। नेपालको संविधान, नेपालको कानुनप्रति हामी एकदम वफादार छौँ। नेपाली जनताको इच्छा आकाङ्क्षा, नेपाली जनताको उन्नति प्रगति र समृद्धिमा हाम्रो सदैव हामी ख्याल गर्नेछौँ। र अन्तिममा म सम्पूर्ण ठिक छ पत्रकार मित्रहरूलाई म धन्यवाद दिन्छु। र अहिले मेरो एकजना वक्ता बोल्न बाँकी हुनुहुन्छ, उहाँले बोलिसकेपछि यहाँहरूको प्रश्न उत्तर चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। धन्यवाद, नमस्कार। प्रेस विज्ञप्ति तथा आफ्नो मन्तव्य राखिदिनुको लागि संयोजकज्यूलाई म धेरै धेरै धन्यवाद दिँदै फेरि हामी मन्तव्यतर्फ हामी लाग्नेछौँ। यस सचिवालयको यस मोर्चाका सचिवालयका सदस्य कृष्ण खड्काज्यूलाई आफ्नो मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सञ्चालक तथा हाम्रो मोर्चाका सचिवालय सदस्य, हाम्रो यस कार्यक्रमका अध्यक्ष तथा मोर्चाका संयोजक हाम्रो मोर्चाका सचिवालय सदस्य र राज्यको चौथो सङ्गठन अङ्गको रूपमा क्रान्तिका नायक तथा सधैँ जनताको पक्षमा वकालत गर्ने उपस्थित तपाईँ आम पत्रकारहरू, र हामी यो पत्रकार सम्मेलन किन गरिराखेका छौँ वा केका निम्ति गऱ्यौँ भन्ने विषयमा केन्द्रित भएर हाम्रो समाजवादी मोर्चा किन गठन भयो, समाजवादी मोर्चाको आवश्यकता किन थियो भन्ने विषयमा हामी म बहस गर्छु। र समाजवादी मोर्चाको हामीले परिकल्पना किन गऱ्यौँ भन्दा, राष्ट्रियता, जनजीविका र जनताका सवालहरूमा नेपालमा 70% जुन कम्युनिस्ट छन्, जुन समाजवादी व्यवस्थालाई मान्ने जनता छन् र तिनको प्रतिनिधित्व गर्ने, त्यसको लागि यो समाजवादी मोर्चा हामीले गठन गरेका हौँ। र यो मोर्चामा विभिन्न राजनीतिक दलका दलबाट आउनुभएको छ, विभिन्न तपाईँ समाजसेवी आउनुभएको छ, वकिलहरू, व्यवसायहरू र धेरै साथीहरू आउनुभएको छ, र यहाँ केही साथीहरू देखिनु भएको छैन। हाम्रो जुन हाम्रो संयोजकले भनिसक्नुभयो, हाम्रो इन्टरनेट ब्युरो, नागरिक अनुसन्धान ब्युरोका साथीहरू जुन बाहिर हुनुहुन्छ उहाँहरूलाई हामीले अहिले खुलाउने अवस्था भएन। केही सांसदहरू हुनुहुन्छ उहाँहरूलाई हामीले खुलाउने अवस्था बनेको छैन। विभिन्न राजनीतिक दलका नेतागणहरू हुनुहुन्छ उहाँलाई हामीले खुलाउने अवस्था बनेन, किनभने हामीले काम गर्ने पनि थुप्रै छन्, तर हामी कुरा सबै कुरा खोल्यौँ भने के हो भने काम हुन नसक्ने स्थिति भएको हुँदा हामीले यी खुलाउन सकेनौँ। हाम्रो अभियान, यो आन्दोलन, हाम्रो लडाइँ फरक खालको लडाइँ हो। आजसम्म भएका आन्दोलनभन्दा हाम्रो लडाइँ अलि फरक खालको छ। हामीले भनेका छौँ, हामी अबको विधिको शासन र कानुनी राज्यको वकालत गर्नका लागि हाम्रो लडाइँ हो। यो समाजवादी मोर्चाले त्यतातिर केन्द्रित गरेको छ, आफ्नो मिसन त्यता बनाइराखेको छ। हामी कुनै पनि आन्दोलन र काला मुसाहरू आन्दोलन सहजाम गर्ने आला छैनौँ। हाम्रा आन्दोलनका मिसनहरू, हाम्रा अनुसन्धानहरू, अख्तियारहरू र पुलिस प्रशासनसँग मिलेर हाम्रा अनुसन्धान ब्युरोहरू र केन्द्रित भएर हामी त्यहाँतिर जानेछौँ। हाम्रा आन्दोलनहरूले जहाँ तपाईँलाई कच्चा पदार्थहरू, कमसलहरू, सडकहरू बनाइएका छन् तिनको अनुसन्धान र तिनको डाटा ल्याएर एउटा नागरिकको हैसियतले हाम्रो अनुसन्धान र विज्ञहरूको सहितहरू र हामी मुद्दा हाल्नेछौँ। र हामी कानुनी राज्यको विषयमा बहुत ढङ्गले हामी वकालत गर्ने भइराखेको छ र त्यो केन्द्रित भयो। जब हामी एउटा रवि लामी छाने जुन एउटा सामान्य नागरिक हुँदै, पत्रकार हुँदै, जुन उहाँ गृहमन्त्रीसम्म हुनुभयो, उहाँले सुशासनका कुराहरू धेरै बोल्नुभयो, उहाँ एउटा सञ्चारकर्मी पनि हुनुहुन्थ्यो र उहाँसँग हाम्रो व्यक्तिगत दुश्मनी लिनु दिनु पनि केही छैन, उहाँले यो देशमा राजनीति गर्न सक्नुहुन्छ भन्ने कुरा हामी बहस गर्छौँ। तर विषय रवि लामिछानेसँगको के केन्द्रित हो भने राष्ट्रियताको आन्दोलनमा केन्द्रित हो। आज तपाईँ हामीले भन्नेहरू जस्तै युवराज सफलजीले भनिसक्नुभयो, हामीलाई पागल भन्थे, हामी त्यो एउटा सामान्य कोठामा छलफल गर्थ्यौँ, दुई चारजना वकिलहरू र कानुन व्यवसायहरूसँग छलफल गरिरहँदा यो विषयमा तिमीहरूले जित्थ्यौ र
जहाँ यो राज्य को गृहमंत्री सड़क को बाघ जस्तो सरकार को बाघ राष्ट्र अंतराष्ट्र को सपोर्ट पाएको मा तपाईहरुले सक्नुहुन्छ र भन्दाखेरि हामीले के भन्दियौ भन्दा हामी सक्छौ हामीले के को भने हामी कानूनी लडाईमा छौ हामी विधिको लडाईमा छौ यो देशमा यदि कानून छ यदि न्याय छ भएपछि हामी त जित्छौ भन्ने हामीले ढुक्क गरेको थियौ सम्मानित अदालतले जुन फैसला गर्यो त्यसपछि हामी त्यो विजय प्राप्त गर्यौ हाम्रो यो एक्शन रविसँग मात्र हैन यो देशमा रहेका तमाम भारतीय नागरिकहरु आएर नेपालको ब्युरोक्रेसी पुलिस प्रशासनका अफसर देखि निजामतीकरण सचिवसम्मका जुन पीआर ग्रीन कार्डहरु र भारतीय नागरिकहरु छन् तिनको लडाई र तिनीहरुलाई पनि यो जुन हामी कानूनी दायरामा ल्याउने हाम्रो यो समाजवादी मोर्चाको मेन लक्ष्य हो ती हामी जबसँग तिनलाई सडकमा नल्याउँदैनौ ती नागरिकहरुलाई जब विदेशी नागरिक भएर नेपालको सेवा सुविधा र राज्यको ब्युरोक्रेसीमा बसेर लुटिराखेका छन् तिनका विरुद्धको लडाई हो र तिनलाई जबसम्म हामी कारवाही गर्न सक्दैनौँ तबसँग हामी त्यो लडाइँमा र अग्रपङ्क्तिमा लडिरहने प्रतिबद्धता तपाईँहरू सामु हामी गर्छौँ आज नेपालमा लाखौँ मान्छेहरू तपाईँ सडकमा हुँदाहुँदै राष्ट्रियताको आन्दोलन हुँदाहुँदै नेपालमा एमसिसी किन भयो लागू हुने प्रक्रिया भयो भन्नुहुन्छ भने नेपालमा धेरै मान्छेहरू नेपालका शासन शासकहरू विदेशीहरूको गोटी थिए विदेशीबाट परिचालन थिए त्यसको विरुद्ध हुँदा नेपालका राष्ट्रघाती कदमहरू भए हामी माग गर्दछौँ राष्ट्रियताको 1949 अहिलेसम्म भएका सबै सन्धि सम्झौताहरू खारेजीको कुरा माग गर्दछौँ यो मोर्चाले यो माग गर्दछ र यी यस्ता मागहरूलाई हामी सडकदेखि सदनसम्मका लागि पुर्याउने हाम्रो हामी पुर्याउने र त्यसलाई गर्नका लागि हामी फैसला गर्दछौँ म अर्को कुरा के भन्न चाहन्छु भने अहिले कुरा नेपालको राजनीति आन्दोलन अत्यन्तै कमजोर छ नेपालको एकातिर अर्थतन्त्र डामाडोल छ भने अर्कोतिर राष्ट्रियता खतरामा छ स्थायी सरकार बन्ने कुरा एकदम तपाईँको चुनौती बनेको छ विदेशीहरूले कुरा सामान्य कुरा सेल्मोनियम राष्ट्रपति पनि आज कार्यकारी राष्ट्रपतिको जस्तो बहस बनिराखेको छ नेताहरू आज एकपट्टि भोलि अर्कोपट्टि हुने स्थिति देखिएको छ यसलाई स्थायित्वका लागि पनि समाजवादी मोर्चाको आवश्यकता भएको हो यो समाजवादी मोर्चाले सम्पूर्ण वामपन्थी प्रगतिशील र समाजवादी आन्दोलनमा लामबद्ध हुने सम्पूर्ण शक्तिहरूलाई यो समाजवादी मोर्चामा गोलबन्द हुन आह्वान गर्दै मेरो आफ्नो थोरै मन्तव्य यहीँ टुङ्ग्याउँछु अनुमति जान्छु हस्त लाल सलाम अभिवादन आफ्नो मन्तव्य राखिदिनुभएको लागि हाम्रो कृष्ण सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसै गरी म फेरि म आसन गर्नलाई जोड्न चाहन्छु लक्ष्मी चौलेकाई सर हुनुहुन्छ लक्ष्मण चौलकाई सर हुनुहुन्छ उहाँलाई आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र यसै गरी कोविला अधिकारीज्यू पनि आउनुभएको छ उहाँलाई पनि आसन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु र समयलाई मध्यनजर गर्दै अहिले लक्ष्मी सरलाई म पाँच लक्ष्मण सरलाई म 5 मिनट आफ्नो मन्तव्य राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु धन्यवाद धन्यवाद हाम्रो अभियान समाजवादी राज्य व्यवस्थाको निर्माण नेपाल समाजवादी मोर्चाको घोषणा तथा पत्रकार सम्मेलन कार्यक्रममा मलाई विशेष निमन्त्रणा दिएर बोलाउनु हुने आदरणीय कमरेड युवराज सबलप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु आज यो मुलुकमा रवि लामी छानी मात्रै मुलुकको समस्या होइन हिजो निरङ्कुश राजतन्त्र हुँदाखेरि राजाको नजरमा माओवादी समस्या भए जस्तै आज यो मुलुकमा चरम विद्युतीय आतङ्क चरम साइबर अपराध गर्ने खेमामा नेपालको राजनीतिक दलहरूमा यस्तो फोहोरी प्रवृत्ति सायदै कम होला र त्यो प्रवृत्ति खोज्न जाँदाखेरि रवि लामिछानेको विद्युतीय आतङ्कलाई म घोर भर्सना र गहिरो खेद व्यक्त गर्दछु हामीले यो लोकतन्त्र प्राप्तिको निमित्त धेरै नै घरबास गुमाएका छौँ धेरै अङ्गभङ्ग छौँ धेरै घाइते छौँ र हाम्रा बस्तीहरू शहीदको बस्तीमा रूपान्तरण भएको छ तर हिजो शहीदका बस्तीहरू निर्माण हुने बेलामा रवि लामिछानेले मुलुकमा क्रान्तिको निमित्त सहभागी थिएनन् तर मुलुकमा व्यवस्था बदलिसकेपछि अवस्थालाई चुनौती दिनको निम्ति साइबर स्टन्ट गर्दै विद्युतीय अपराध गर्दै अनि त्यसपछि क्रिमिनल ग्याङहरूलाई लिएर भाइरल ग्याङहरूलाई लिएर चाहिँ कतिपयको कलम भाँच्नको निम्ति कतिपयको मुख थुन्नको निम्ति लागिरहँदा युवराज सफलको उदय भएको हो र अचेत राष्ट्रवादलाई अचेत राष्ट्रवादलाई सचेत बनाउने अभियान युवराजपूर्ण सफलको मात्रै अभियान होइन
सारा नेपाली जनताको अभियान हो। जबसम्म राष्ट्रवादलाई कु गर्दै, राष्ट्रवादलाई कमजोर ठान्दै र राष्ट्रवादलाई चाहिँ हिरो छाप्दै कोही मान्छे अगाडि आउँछ भने त्यस्ता प्रवृत्तिलाई हामीले देशद्रोहीको संज्ञा दिन्छौँ। आज मुलुकमा साइबर सञ्जाल हेरिसक्ने छैन, पत्रकारको खोल ओढेका साथीहरू पत्रकारिता गरिरहेका छैनन्, कस्तो क्याप्सन लेख्ने भन्ने खालको अलिकति समेत चेतना भएका व्यक्तिहरू यो मुलुकमा विद्युतीय अपराध गर्न रवि लामिछानेलाई प्लस पोइन्ट गराउन हाजिर छन्। हामीले समाचार प्रकाशन गर्दाखेरि हामीले जनताका आवाजहरूलाई प्रदान बनाउने हो भने यो दलालहरूका खबरहरू त्यति धेरै हामीले सुन्नु पर्दैन थियो, तर सञ्चारकर्मीहरूको काम भनेको दलालको गुणगान गाउने, सत्ता र शक्तिको भजन गाउने, अनि त्यसपछि युवराज पौडेल सफलले भनेका सही कुरालाई पनि बङ्ग्याएर तरुण मरण गरेर त्यसलाई क्रप गरेर कटिङ गरेर अनि त्यसपछि एकदमै घृणित क्याप्सन लेख्ने यी पत्रकारहरूलाई पनि म खेद व्यक्त गर्न चाहन्छु। म पनि पेसाले सञ्चारकर्मी हुँ र म पेसाले पत्रकार हुँ। म आज मात्रै जनयुद्ध कालदेखि नै सञ्चार क्षेत्रमा व्यस्त मान्छे हुँ र आज आएर मैले यो जुन दृश्य देखिरहेको छु, विद्युतीय अपराधीको ज्ञान जसले आफूले समाजसेवी बताइरहेको छ, दुई चारजना मान्छेको नाम बेचेर, दुई चारजना मान्छेको फोटो बेचेर अनि त्यसपछि लोकप्रियता चाहिँ कमाउँदै कमाउँदै जनतालाई भ्रमित बनाउँदै उदय भएको यो विद्युतीय अपराधीको ज्ञानलाई सबभन्दा पहिला साइबर आतङ्कको लिस्टमा दर्ज गरेर मुद्दा दर्ता गरियो भने र यी विद्युतीय अपराधी सबैलाई एकै गरेर कारवाही गरियो भने रवि लामिछानेको स्वतन्त्र पार्टी निर्वाचन आयोगले खारेज गर्नु पर्दैन, यो जनताको मनबाट विस्थापित हुनेछ। हामी यो मुलुकमा सुशासन चाहन्छौँ, हामी यो मुलुकमा अन्याय अत्याचार भएको देख्न चाहँदैनौँ। युवराज सफलको बारेमा म अलिकति थप्न चाहन्छु, उहाँको फोटो क्रप गरेर चाहिँ चरित्र हत्या गर्ने त्यो ग्याङ को हो, अनि त्यसपछि उहाँ मरेको भने समाचार छाप्ने को हो, त्यस्तो जल्लादहरूको ग्याङले यो मुलुकलाई सुशासन ल्याउँछ भनेर ताली पड्काउनेहरू, डिजिटल फेक घन्टी बजाएर अस्थिरता चाहिँ बक्नेहरू, ती मन्दिरका घन्टीहरू होइन, ती विकृतिका घन्टीहरू हुन्, ती विसङ्गतिका घन्टीहरू हुन्, या विकृति र विसङ्गतिलाई अन्त्य गर्नको निम्ति यो मुलुकको राज्य सत्ता चुपचाप रहेर बसिरहेको छ। प्रचण्डले हजारौँ हजारको बलिदानीबाट विलासिता त प्राप्त गरे, तर यो साइबर आतङ्कलाई टुलु टुलु हेरिरहेकोमा म बालुवाटारलाई पनि गहिरो खेद व्यक्त गर्न चाहन्छु। यो मुलुकमा सरकार धेरै बने, यो मुलुकमा राष्ट्रपति पनि बने, तर जनताको एउटा पनि बनेन, सबै पार्टीको बन्यो, र यहाँ पार्टीको मात्रै भजन गाउनेहरूको माहौल भएको कारणले गर्दा जनताको अधिकारहरू बेखबर भए र जनताको पक्षमा बोल्नेहरूले चरित्र हत्याराको सामना गर्नु पर्यो, साइबर आतङ्कको सामना गर्नु पर्यो, गल्ली गल्लीमा चाहिँ कुकुरहरू टोक्न आउनन् कि भन्ने त्राई त्राईमा हिँड्नु पर्यो। तर हामी त्यस्ताहरूलाई चुनौती दिन चाहन्छौँ र त्यस्ताहरूलाई आवश्यक परेको खण्डमा हामी फर्स्ट एन्ड लास्ट म्याथमेटिकल अकाउन्ट हामी त्यति बेला गर्नेछौँ भन्दै यो यो मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। यहाँलाई आफ्नो विचार राखिदिनको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसै गरी हाम्रो कार्यक्रमको अहिले अन्तिम चरणमा छौँ र पत्रकार मित्रहरूसँग केही क्वेसनहरू अथवा छ भनेदेखि अहिले यहाँ सोध्न सक्नुहुन्छ। हाम्रो संयोगजी यहाँ हुनुहुन्छ र अहिले हामी चाहिँ सवाल जवाफको कार्यक्रममा हामी जानेछौँ। हजुरहरूसँग के प्रश्नहरू छ भने उहाँलाई सोध्न सक्नुहुन्छ। त्यो दुइटै होइन, युवराज सफलले यो देशको संविधान कानुनको रक्षा गर्ने र नेपाल बचाउने अभियान अन्तर्गत हो, भाइरल हुने पनि होइन, परिचालित कसरी मेरो मनले मलाई परिचालित गरेको छ, 3 करोड नेपाली जनता र नेपाल राष्ट्रले परिचालित गरेको चाहिँ सत्य कुरा हो। म त्यो तिनटै होइन, युवराज सफल एक त नेपाली नागरिक हो र अर्को समाजवादी केन्द्र नेपालको चाहिँ त्यो पार्टीको म सर्वोच्च नेता र अहिले जुन घोषणा भएको मोर्चाको म संयोजक। मैले अघि राजेन्द्र महतो, परमानन्द झा, अनुराधा, रेणु दाहाल, सुजाता लगायत 9-10 जनाको नाम अघि प्रेस विज्ञप्तिमा पनि आइसकेका छ। यो देशमा 125 करोड इन्डियनहरू या गैर नेपालीले नागरिकता लिएका छन्, त्यसको छानबिन गर्नुपर्छ भने यो त यो सुरु हो, यो अन्त्य होइन, सुरु भइसक्यो। रवि लामिछानेको टुङ्गोमा पछि अरूको पनि आउँछ। यस्तो प्रमाण हामीले हेर्दाखेरि चाहिँ रविजीको प्रमाण भेट्यो, अरूको पनि अनुसन्धान छ, प्रमाण आएपछि सुरु हुन्छ। होइन यस्तो हुन्छ, तपाईँको अनुसन्धान गर्दै जाँदाखेरि तपाईँको चाहिँ अब प्रमाण कतिको चाँडो भेटिन्छ, कतिको भेटिँदैन,
अनि अर्को हाम्रो रिटको प्रक्रियामा गएको हुनाले सर्वोच्चबाट पनि हामीलाई चाँडो आयो, किनभने मुद्दा अलग हो रिट अलग कुरा हो। त्यसले गर्दाखेरि अब छिटै तपाईँले थाहा पाउनुहुन्छ यो टुङ्गो लागिसकेपछि एक डेढ दर्जनको कम्तीमा पनि हामीले चाहिँ अगाडि ल्याउँछौँ। मलाई तपाईँहरू जस्तो आम मिडियाले चाहिँ कम्तीमा बाहिर लगिदिनु भएको चाहिँ पहिलो शक्ति तपाईँहरू हो, चौथो अङ्ग छ। म त्यो पत्रकारिताको जहिले पनि म त्यसको प्रशंसा गर्छु। त्यसपछि आम नेप 3 करोड नेपाली जनताको शक्ति, त्यसपछि आएर पोलिटिकल पार्टीभित्र पनि राम्रा नेताहरू पनि हुनुहुन्छ, न्यायाधीशहरू हुनुहुन्छ, होइन कानुन व्यवसायी, यी सबैको कारणले चाहिँ मलाई शक्ति मिलेको छ। रविलामी छानेलाई गृहमन्त्रीबाट आउट गर्नुभयो, अनागरिक थियो, उहाँ नागरिक बनाउनुभयो, हजुर, अझै पार्टी खारेजतिर लाग्दै हुनुहुन्छ, उहाँ निर्वाचन लड्नै पाउनु हुँदैन भन्दै हुन्छ, कहिलेसम्म तपाईँ उहाँको पछि लाग्नुहुन्छ? जबसम्म रवि लामिछानेले चाहिँ भित्तामा गएर चाहिँ पोस्टर जस्तो बन्ने हुन्न अथवा आत्मसमर्पण जबसम्म उहाँले गर्नुहुन्न नि तहिलेसम्म युवराज सबैले खेदिराख्छ। आत्मसमर्पण गर्नुभयो, समीक्षा गर्नुभयो भने उहाँलाई बचाउन जगाउने युवराज सबैले पहिलो नम्बरमा आउँछ। तर राज्यलाई अझै चुनौती दिने हो भने उहाँ भित्तामा पोस्टर नबनेसम्म युवराज सबैले छोड्दैन। भित्ता पोस्टर भनेको ठेल्दै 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 लगेपछि यो भित्ता आयो नि, यस्तो भयो कहाँ जाने, पोस्टर भएन त त्यो, यसरी भन्यो। अनि अघि अर्को कुरो गर्दै हुन्छ, पलङ्कीको गेस्ट हाउसमा ल्याउने त्यस पछाडि हत्या गर्ने भनेर अघि तपाईँले कुरो निकाल्नु भएको थियो, त्यो कुरो के हो? यो चाहिँ जब मैले तपाईँको 6 गते मुद्दा के अरे चाहिँ उजुरी दर्ता गर्ने क्रियामा 8-9 गते फ्ल्यास भयो, 10 गते बिहारबाट चौधरी थरका 2 व्यक्तिलाई चाहिँ नेपालगञ्ज दाङमा रहेका 2 व्यक्ति नेपालीको संयोजनमा चाहिँ कलङ्कीको बाबा गेस्ट हाउसमा, जो बाबा गेस्ट हाउस अस्ति काँडेघारीमा हुँदा एकजना उसले त्यहाँ चाहिँ एकजना सुन के व्यवसायीलाई चाहिँ हत्या गर्ने काम गरेको थियो, त्यस्तो अपराधहरू हुँदा त्यहाँ लुकाइनी गरेर छ, तपाईँहरू पनि राख्नु, त्यहाँ साफसुटर ल्याएर राखेको रहेछ र 10-18 एकजना अलि अगाडि गयो, अर्को 18 गते निस्केको रहेछ। हाम्रो इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो विश्वभरि हाम्रो संयन्त्र छ र मलाई त्यो संयन्त्रबाट खबर आयो, मैले हाम्रो अधिकारीलाई भने, उहाँ गएर हेर्दाखेरि चाहिँ त्यो मान्छे निस्किसकेको अवस्था रहेछ। होइन, इन्टेलिजेन्स ब्युरो चाहिँ मद्वारा चलेको, हाम्रो मोर्चाद्वारा, हाम्रो अभियानबाट चलेको, होइन बाहिरका व्यक्तिहरूलाई चाहिँ हामीले चलाइरहेको छ, किन तपाईँको क्वेसन चाहिँ र उल्टो उत्तर चाहिँ उल्टो उल्टो आउँदैछ। होइन, हाम्रो त्यो अभियान छ, हाम्रो ब्युरो छ, त्यो ब्युरोको चाहिँ देशभरि होइन संसारभरि हाम्रो साथीहरू हुनुहुन्छ। अब रको सिआइओको एजेन्ट बन्ने दिन गए, इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो नेपालमा छ, यो ब्याक कति छन् थाहा होइन, तर केही पर्सेन्ट केही व्यक्ति सङ्गीन प्रकारकालाई चाहिँ अझै चुप लागेनन् भने अब दायरामा ल्याउनु पर्छ कि भन्ने लागेको छ। र साइबर ब्युरोले पनि एकचोटि मलाई बोलाएर छलफल गऱ्यो होइन के गर्ने भनेर, पख्नुहोस् केही समय वेट गर्नुहोस् मैले भनेको छु, अति गरेका छन् केही चाहिँ त्यसलाई बिस्तारै उपचार हुन्छ। अब यो रोकथाम भएन भने के गर्नु? होइन, केही मान्छेलाई त अब कानुन प्रक्रियामा जानै पर्छ, अनि साइबर केस हालेर विद्युतीय अपराध अन्तर्गत चाहिँ जसरी सुभाष रेग्मीले झिना मसिना कुरा गरेकै आधारमा काङ्ग्रेस भएकै कारण उसलाई लगेर हाल्यो, पहुँच लगाएर युवराज सफलले पनि गर्छ, भोलि तपाईँलाई कसैले गर्यो भने पनि कानुनको नजरमा सबै हुन्छ, गर्नु पऱ्यो। साइबर अपराधीको एकैचोटि कारवाही, यो चाहिँ तपाईँको त्यसको नाइके भनेको रवि लामिछाने होइन, रविलाई चाहिँ गरिसकेपछि तपाईँको भइहाल्छ, उहीद्वारा परिचालित हो त्यो, उसो नाइके नै उयो डलर खाँदै दिँदै गर्न लाउने नै उयो क्या, रोजगारी उसैले दिएको छ, पहिला यो नाइकेलाई भित्र हालौँ, त्यसपछि अरूलाई उपचार गर्छौँ। थ्याङ्क यू, नमस्कार।